राष्ट्रपतिमा दुई पूर्व सभामुख बीच रोचक प्रतिस्पर्धा। कान्तिपुर समाचारमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 मन्त्रीले बुझाए प्रधानमन्त्री समक्ष राजीनामा। तत्काल सरकार नछाड्ने एमालेको निर्णय। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको सम्बन्धबारे विशेष सामग्री। शनिबारको स्वास्थ्य सल्लाहमा हात्तीपाइले रोग के हो र कसरी उपचार गर्ने, अनि शेयर बजारमा किन आउँछ उतार चढाव। अन्तर्राष्ट्रियमा G20 सम्मेलनमा देखिएको विवाद र खेलकुदमा त्रिभुवन आर्मी क्लब भद्रपुर झापा गोल्ड कपको फाइनलमा। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिका लागि कांग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाष चन्द्र नेमवाङ प्रतिस्पर्धामा। 8 दलको साथ पाएका पौडेल जित्नेमा ढुक्क, पूर्व सहमति पालना हुनेमा नेमवाङ विश्वस्त। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको विवादले राजनीतिक अस्थिरता। तत्कालीन लाभ हानिको लेखाजोखा गर्ने प्रवृत्ति घातक, सुशासन र समृद्धिको बेवास्ता। अफ्रिकी स्वाइन फिभरले महामारीको रूप लिँदा समेत नियन्त्रणमा सरकार उदासीन। 16 जिल्लाका 20,000 भन्दा बढी सुँगुर बङ्गुर मरे, पुनर्स्थापना गर्न किसानको माग। युक्रेन युद्धलाई व्याख्या गर्ने विषयमा विश्वका ठूला मुलुकबीच मतभेद। आक्रमणको निन्दा गर्ने प्रस्तावमा रुस र चीनको आपत्ति। संयुक्त वक्तव्य बिनै सकिँदै G20 सम्मेलन। र आइसिसी अन्डर 19 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 243 रनले पराजित। विश्वकपमा छनौट हुन बाँकी 3 खेल जित्नुपर्ने। नयाँ राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेमवाङ बीच प्रतिस्पर्धा हुने भएको छ। फागुन 25 गते हुने निर्वाचनका लागि आज पौडेल र नेमवाङले उम्मेदवारी दर्ता गराए। दुवैले आफ्ना पक्षमा राष्ट्रिय सहमति जुट्ने दाबी गरेका छन्। पौडेल र नेमवाङले आज नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गरेका हुन्। पौडेलका साथमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा सहितका 8 दलका नेता नयाँ बानेश्वर पुगेका थिए। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राय र अब्दुल खान छन् भने समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे छन्। मनोनयनपछि पौडेलले परिवर्तनको रक्षा र मुलुक तथा जनताको उन्नतिका पक्षमा आफूले काम गर्ने प्रतिक्रिया दिए। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ। यस्तै एमालेका तर्फबाट उम्मेदवारी दिएका नेमवाङको प्रस्तावकमा केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विश्वकर्मा छन् भने समर्थकमा योगेश कुमार भट्टराई, टोप बहादुर रायमाझी, जुली कुमारी महतो, दिल कुमारी रावल थापा र अमन कुमार मास्के छन्। नेमवाङले जनताको राष्ट्रपति अनुभूत हुने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाए। पार्टीले अगाडि सारेको छ र अहिले म जनताको बीचमा छु। त्यसैले सबैको तर्फबाट अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, म सबैको तर्फबाट राष्ट्रपतिको उम्मेदवारको रूपमा अगाडि आएको छु र म त्यो दायित्व, त्यो जिम्मेवारी संविधान बमोजिम पुरा गर्छु। पौडेल र नेमवाङ दुवै प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद हुन्। राष्ट्रपति निर्वाचित हुनेको सांसद पद खारेज हुन्छ भने पराजित हुनेको भने सांसद पद खारेज हुने छैन। राष्ट्रपतिको निर्वाचनमा संघीय संसदका 332 र 7 प्रदेशका 550 प्रदेशसभा सदस्यले मतदान गर्नेछन्। निर्वाचन कार्यतालिका अनुसार राष्ट्रपतिको उम्मेदवार विरुद्ध भोलि उजुरी दिन सकिनेछ। उजुरीमाथि जाँचबुझ गर्ने समय 15 गते तोकिएको छ भने फागुन 16 गते उम्मेदवारी फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने मिति तोकिएको छ। राष्ट्रपतिका लागि मतदान फागुन 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म हुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 8 दलको साझा उम्मेदवार हुन्। 2051 सालको मध्यावधि निर्वाचनपछि प्रतिनिधि सभाका सभामुख बनेको 28 वर्षपछि राष्ट्रपतिका उम्मेदवार बनेका हुन्। 78 वर्षीय पौडेलले पार्टी सभापति र प्रधानमन्त्री बन्ने जमर्को गरे पनि सफल हुन सकेका थिएनन्।
तनहुँको रिस्ती स्थित बाहुन पोखरामा जन्मिएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले संस्कृत भाषामा शास्त्री र नेपालीमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। 16 वर्षको उमेरमै राजनीतिमा प्रवेश गरेका पौडेल 2017 सालमा राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि पञ्चायत विरोधी आन्दोलनमा होमिएका थिए। पौडेलले 2048 सालदेखि 2070 सालसम्म तनहुँ जिल्लाबाट निरन्तर चुनाव जिते। 2048 सालमा तनहुँ 1 बाट जितेका उनी 2051 सालमा तनहुँ 2 बाट विजयी भए। 2056, 2064, 2070 मा उनी तनहुँ 2 बाटै विजयी भए। 2074 को संसदीय चुनाव हार्दा उनको 26 वर्षको विजयी यात्रामा ब्रेक लाग्यो। 2074 को चुनावमा उनलाई वाम गठबन्धनका एमाले उम्मेद्वार किशन कुमार श्रेष्ठले हराएका थिए। 2079 सालको प्रतिनिधि सभा चुनावमा पौडेल तनहुँ 1 बाट विजयी भएका हुन्। पौडेल स्थानीय विकास तथा कृषि, शान्ति तथा पुनर्निर्माण मन्त्रीका साथै गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेका छन्। पञ्चायत विरोधी आन्दोलनमा लागेको आरोपमा उनले पटक पटक गरी 1 दशकभन्दा बढी जेल जीवन बिताएका छन्। 2067 साउनमा प्रधानमन्त्रीका लागि संसदमा भएको मतदानमा पौडेल 17 पटकसम्म पराजित भएका थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा उनी सभापतिमा उठ्ने चर्चा चले पनि गणितीय जोर घटाउमा आफू कमजोर हुने अवस्था आकलन गरेर उम्मेद्वार नै बनेनन्। आस्थाको यात्रा, नयाँ सन्दर्भमा समाजवाद, प्रजातान्त्रिक समाजवादी एक अध्ययन, अभिशप्त इतिहास लगायतका उनका विभिन्न कृति प्रकाशित छन्। काङ्ग्रेसभित्र उनको छवि सादगी नेताका रूपमा रहेको छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ। सत्ता गठबन्धन दलबीच सहमति हुन नसकेपछि नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। संविधान सभाका अध्यक्ष समेत रहेका 72 वर्षीय नेमवाङ पटक पटक निर्वाचित सांसद भइसकेका छन्। उनले संसदीय निर्वाचनमा अहिलेसम्म पराजय बेहोर्नु परेको छैन। इलामको सुन्तलाबारीमा जन्मिएका एमाले नेता सुभाष चन्द्र नेमवाङले कानुनमा स्नातक गरेका छन्। 2028-29 सालदेखि विद्यार्थी राजनीति गरेका उनी अनेरा सोभियुका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पसको सोभियु सभापति भएका थिए। नेङमाङले पार्टी राजनीति भने 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुना परेपछि सुरु गरेका हुन्। उनी तत्कालीन मालेमा सङ्गठित भएर राजनीतिमा होमिए। कम बोल्ने हँसिलो स्वभावका नेङमाङ पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, अन्तरिम व्यवस्थापिकाको सभामुख, पहिलो र दोस्रो संविधान सभाको अध्यक्ष बनिसकेका छन्। 2048 सालमा राष्ट्रसभा सदस्य बनेका उनी 2056 सालमा पहिलो पटक प्रतिनिधि सभा सदस्य बने। नेङमाङले कुनै पनि संसदीय निर्वाचनमा पराजय बेहोरेका छैनन्। उनी 2048 देखि 52 सालसम्म राष्ट्रसभा सदस्य थिए। 2056, 2074 र 2079 मा प्रतिनिधि सभा सदस्य र 2064 र 2070 मा संविधान सभा सदस्यमा निर्वाचित भए। उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री र सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी पनि निर्वाह गरिसकेका छन्। नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका उनी नेपाल बार एसोसिएसनको पूर्व महासचिव पनि हुन्। कानुन व्यवसायका रूपमा परिचित नेङमाङ अध्ययन र समाजसेवामा दखल राख्छन्। नेङमाङ संविधान मार्फत संघीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील नेताका रूपमा परिचित छन्। उनका आधा दर्जनभन्दा बढी कृति पनि प्रकाशित छन्। कान्तिपुर समाचारका लागि विकास आचार्य, काठमाडौँ। नेपाली कांग्रेस सहित 8 दलीय गठबन्धनले रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाएपछि नेकपा एमाले सुभाष नेमवाङलाई किन प्रतिस्पर्धामा उतार्यो भन्ने विषयमा धेरैको चासो छ। नयाँ गठबन्धनको पक्षमा बहुमत पुग्ने अवस्था देखिँदै पनि संविधान सभाका अध्यक्ष समेत भइसकेका नेतालाई राष्ट्रपतिको उम्मेद्वार बनाउनुलाई एमालेको चुनावी रणनीतिका रूपमा विश्लेषण गरिएको छ। 8 दलीय गठबन्धनले लिखित सहमति नगरेको र नेमवाङले जनजाति मतदाताको मत ल्याउन सक्ने भएकाले उम्मेद्वार बनाएको एमाले नेताहरूको बुझाइ छ। राष्ट्रपतिको पदको सिर्जना गरिसके पछाडि मधेसी समुदायको पनि राष्ट्रपति बनिसकेको छ हैन, र खस आर्य समुदायको महिलाको पनि भइसकेको छ। नभएको चाहिँ खालि त्यो तपाईको दलित र आदिवासी जनजाति मध्येको आदिवासी जनजातिहरूको समुदायको पनि भाग हुनाले पनि उहाँलाई चाहिँ चुनाव जित्न धेरै सजिलो हुन्छ भन्ने हाम्रो आकलन छ। सत्ता गठबन्धनभित्रको केही साथीहरूले
काङ्ग्रेसलाई चाहिँ उम्मेदवार बनाउँदाखेरि ठिकै हुन्छ कि क्या हो, राष्ट्रिय सहमति हुन्छ क्या हो भन्ने ढङ्गको कुराकानी गर्नुभयो होइन। त्यसको करेक्सन 25 गतेसम्म भइसकेको हुन्छ। नेकपा एमालेमा केपी ओली पक्ष नेताका रूपमा नेमुवाङलाई स्थापित गराउन पनि राष्ट्रपतिको उम्मेदवार बनाएको हुन सक्ने विश्लेषकको बुझाइ छ। नेकपा एमालेमा केपी ओली भन्दा पछि संसदीय फाँटमा उहाँ दोस्रो तहमा हुनुहुन्छ। उहाँ ओली भन्दा पछाडि उहाँको नेतृत्वदायी भूमिका रहन्छ। तेस्रो कुरा के भने चाहिँ जस्तो उहाँ आदिवासी जनजाति क्षेत्रको व्यक्तित्व हुनुहुन्छ र नेपालमा आदिवासी जनजातिबाट राष्ट्रपति छैन भन्ने एक खालको नारा चलिराखेको छ। किनभने हामी कहाँ ज्यादा जातीय नाराहरू पनि चलिरहेका छन् राजनीतिमा, त्यसबाट समर्थन पाइन्छ कि भन्ने अर्को आश पनि हुनसक्छ। र चौथो कुरा के हो भने अब यसै चुनाव जितिँदैन केपी ओलीलाई भोलि सुभाष नेमाङ अप्ठ्यारो हुने स्थिति पनि हुन्छ, उहाँलाई पन्छाउने कुरा पनि हुन्छ। चौथो कुरा चाहिँ किनभने राजनीतिमा प्रयोग गरेर पन्छाउने तरिकाहरू हुन्छन्। राष्ट्रपतिमा प्रतिस्पर्धा गर्न लागेका रामचन्द्र पौडेल र सुभाष नेमुवाङ दुवै पूर्व सभामुख हुन्। राष्ट्रपति निर्वाचनमा संघीय संसदका दुवै सदन र 7वटै प्रदेश सभाका सदस्य मतदाता हुन्छन्। निर्वाचन अधिकृतको कार्यालयले मतदाताको अन्तिम नामावली सार्वजनिक गरिसकेको छ। उम्मेदवारी दर्ताकै क्रममा देखिएको दलहरूको गठबन्धनबाट सम्भावित नतिजाको आकलन गर्न थालिएको छ। राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल र सुभाष नेमुवाङका पक्षमा कस्तो छ त मतभार? फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभाका 273, राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 मतदाता छन्। संघीय सांसदको मतभार 79 तोकिएको छ भने प्रदेश सभा सदस्यको मतभार 48 छ। यस अनुसार राष्ट्रपति निर्वाचनको कुल मतभार 52,628 हुन्छ र बहुमतका लागि 26,315 मतभार चाहिन्छ। कांग्रेस उम्मेदवार रामचन्द्र पौडेललाई माओवादी केन्द्र सहित 8 दलको समर्थन छ। कांग्रेसको पक्षमा सुविधाजनक बहुमत अर्थात् 31,742 मतभार हुन आउँछ, जसमा कांग्रेसको 16,142 मतभार छ। त्यस्तै माओवादीको 7,649, एकीकृत समाजवादीको 2,574, जनता समाजवादी पार्टीको 2,145 छ। त्यसैगरी जनमत पार्टीको 1,242, लोसपाको 971, नागरिक उन्मुक्तिको 813 छ भने राष्ट्रिय जनमोर्चाको 206 मतभार छ। अर्कोतर्फ एमालेको मतभार 15,233 छ। यद्यपि उसले सबै दलका सांसदसँग मत माग्न पत्राचार गरेको छ, तर उसलाई अहिलेसम्म अन्य दलको समर्थन छैन। 8 दल र एमाले बाहेकका दलसँग 5,653 मतभार छ। एमालेलाई यी दलले समर्थन गरे 20,886 मतभार पुग्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले 8 दल बीच भएको सहमति राष्ट्रिय सहमतिकै खाका भएको बताएका छन्। कांग्रेस नेता महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले 8 दल बीचको सहमति ऐतिहासिक भएको व्याख्या गर्दै राष्ट्रिय हितका लागि आवश्यक रहेको बताए। यो जे भयो 8 दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इन्गेज गर्न जरुरी पनि थियो। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब जानुभयो आज मात्रै। संविधान, लोकतान्त्रिक मूल्य र मान्यता नस्वीकार्ने शक्तिसँगको सहकार्य सहज नहुने निष्कर्षका साथ आफूहरू फेरि एक ठाउँमा उभिएको उनको भनाइ छ। उनले नयाँ सरकार गठनपछि केही सूचक सकारात्मक देखिए पनि अर्थतन्त्र सङ्कटमुक्त नभएको पनि उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 मा भएको सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेदवार विजयी हुने दावी गरेका छन्। संसद भवनमा आज पार्टीको तर्फबाट राष्ट्रपतिमा सुभाष चन्द्र नेमुवाङको उम्मेदवारी मनोनयन गरी बाहिरिने क्रममा अध्यक्ष ओलीले पुस 10 मा एमाले र माओवादी केन्द्रबीच भएको सहमति अनुसार नै राष्ट्रपतिमा उम्मेदवारी दिइएको उल्लेख गरे। मतदानको दिनसम्म पुग्दा एमाले उम्मेदवारलाई सबैले समर्थन गर्ने उनको दावी छ। पुस 10 गते नै यस विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो।
हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष, यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना प्रतिबद्धताबाट, आफ्ना वचनबद्धताबाट, आफूले सार्वजनिक गरेका विषयहरूबाट, कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। उनले एमाले माओवादी गठबन्धन नभत्किएको समेत जिकिर गरे। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ नपाए पनि एमाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको छ। पार्टी कार्यालय स्यासलमा आज बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको हो। फागुन 25 पछि मात्रै आवश्यक निर्णय लिने एमालेको भनाइ छ। नेपाली कांग्रेसको आफ्नै उम्मेदवार भएको हुनाले नेपाली कांग्रेस बाहेक अरू सम्पूर्ण पार्टीहरूलाई आज हामीले सहयोगको लागि पत्राचार गर्ने, सहयोगको अपेक्षा गर्ने र निरन्तर मुख 25 गतेसम्म यो काम चाहिँ जारी रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बैठकले केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। राप्रपाबाट सरकारमा सहभागी 3 मन्त्री र 1 राज्यमन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा दिएका छन्। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको आज बिहान बसेको बैठकपछि राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर राजीनामा बुझाएका हुन्। राप्रपाबाट राजेन्द्र लिङदेन उपप्रधान तथा ऊर्जा, विक्रम पाण्डे शहरी विकास र ध्रुव बहादुर प्रधान कानुन मन्त्री तथा दीपक बहादुर सिंह राज्यमन्त्री थिए। राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिरहनु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन फिर्ता लिने गरेको छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टीले आलोपालो सरकार चलाउने सहमतिपछि राप्रपा सरकारबाट बाहिरिएको छ। राप्रपाले राष्ट्रपति चुनावमा मतदानका विषयमा भने निर्णय गरिसकेको छैन। राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैन, यो बुझ्न एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बन्धलाई हेरे पुग्छ। छिट्टै मिल्ने र छुट्टिने दाहाल र ओली बीचको सम्बन्ध अन्य नेताहरूको भन्दा भिन्न छ। झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष ओली र 10 वर्षे सशस्त्र युद्धबाट आएका पुष्पकमल दाहालको सम्बन्ध विगतमा अलि बढी नै तिक्ततापूर्ण रह्यो। उनीहरू जब मिल्छन् आश्चर्यजनक लाग्छ, जब छुट्टिन्छन् झनै उदेक लाग्छ। 2072 सालमा संविधान जारी भए ता ओली दाहाल सम्बन्ध प्रेम र सम्बन्ध विच्छेदको गोलचक्करमा फन्को मारिरहेको छ। 2072 मा दाहालको समर्थनमा ओली प्रधानमन्त्री बने, तर 9 महिनामै ओलीलाई त्यागेर कांग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री बने। 2074 को स्थानीय चुनावमा कांग्रेससँग तालमेल गरेका दाहालले प्रदेश र सङ्घको चुनावमा फेरि ओलीसँगै गठबन्धन बनाए। चुनावपछि एमाले माओवादी बीच एकता भयो। ओली दाहाल दुवै नेकपाको अध्यक्ष बने, तर उनीहरू लामो समय टिकेनन्। 2077 फागुन 23 पछि दुवैको बाटो अलगियो। नेकपा फुटेपछि झन्डै 17 महिना सदनदेखि सडकसम्म एक अर्कालाई कटाक्षे गरेका दुई नेताले पुस 10 मा फेरि सबैलाई चकित बनाउँदै बालकोटको बारदलीबाट हात हल्लाए। तर पुसको जाडोमा गाँसिएको गठबन्धन राष्ट्रपति छान्ने बेलामा फेरि टुटेको छ। ओलीले 72औं जन्मदिन मनाएकै भोलिपल्ट फेरि एकचोटि पुष्पकमल दाहालबाट धोका खाएका छन्। आखिर किन लामो समय टिक्न सक्दैन ओली र दाहालको सम्बन्ध? किन त भन्दाखेरि एउटै पक्षलाई मात्रै सबै भयवर्ग हुनुपर्छ भन्ने प्रकारको मान्यताले त सहमतीय सिद्धान्तले त फलो गरेन। सहमतीय सिद्धान्त फलो नगर्ने भनेको के हो त भन्दा प्रकारान्तरले दलहरूलाई विखण्डन र विभाजन गरिदिने कुरा भयो। जानेर वा नजानेर राजनीतिकहरूले चाल्ने चाहिँ अस्थिर भूमिकाले नेपाल देशको राजनीति नै अस्थिर हुन जान्छ। त्यसले धेरै कुरालाई असर पार्छ। मभन्दा माथिल्लो ओहदामा बस्नुभएको नेताले त बुझ्नु नै भालो नै लाग्छ। व्यवहारमा चाहिँ उहाँको गतिशीलता, चञ्चलता र चाहिँ यो अस्थिरता चाहिँ धेरै राम्रो देखेको छैन। अरूहरूले हेर्दाखेरि पनि त्यसमा उहाँले सोध्नु होला। पुस 10 गते बालकोटमा प्रधानमन्त्री र सभामुखमा आलो पालो गर्दै राष्ट्रपति एमालेलाई दिने
सहमति भएको भनिए पनि जब काङ्ग्रेसले दाहाललाई विश्वासको मत दियो, सम्बन्धमा खटपट देखिन थाल्यो। राजेन्द्र लिङ्गदेन र रवि लामिछानेसँग गुटबन्दी गरेर ओलीले आफूलाई पेलेको प्रधानमन्त्री दाहालले निकटस्थसँग गुनासो गरेको देखिन्छ। पुस 25 गते साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दा प्रधानमन्त्री बस्नुपर्ने सिटमा ओली बसे। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई गृहमन्त्रीमा निरन्तरता दिन ओलीले दाहाललाई दबाब दिए। दाहालले पनि काङ्ग्रेससँग हिमचिम बढाए। ओली र दाहालबीच 20 पटक जति भेटवार्ता भए पनि दूरी घटेन। अन्ततः 12 फागुनमा एमाले बाहेकका 8 दल सम्मिलित नयाँ गठबन्धन बन्यो। ओली र दाहालबीच जब सम्बन्ध सुधार हुन्छ, दुवैले एकअर्काको प्रशंसा गर्छन्। जब बिग्रिन्छ, एक अर्काप्रति असहिष्णु देखिन्छन्। परिवर्तित राजनीतिक समीकरणले अब यी दुई नेताबीचको असहिष्णु अभिव्यक्ति फेरि दोहोरिने सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा प्रकाश बम, काठमाडौँ। राजनीतिक समीकरण फेरिएसँगै त्यसको असर सङ्घदेखि प्रदेश सरकारसम्म पर्दैछ। विगतमा राजनीतिक अस्थिरता बढेकाले त्यसको असर समृद्धि र सुशासनमा परेको भन्दै नयाँ संविधानमा राजनीतिक स्थायित्वको परिकल्पना गरियो। त्यसै अनुसार संविधान र कानुनमा कतिपय व्यवस्था गरियो, तर दलहरू सत्ता केन्द्रित भएर तत्कालीन नाफा घाटामा लाग्दा राजनीतिमा नयाँ नयाँ परिस्थिति देखा परिरहेका छन्, जसको असरले राजनीतिलाई थप अस्थिर बनाउने सङ्केत गरेको छ। सरकार गठनका बेला बनेको 7 दलीय गठबन्धन राष्ट्रपतिको उम्मेदवारी दिने समयसम्म नपुग्दै भत्किएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सँगै भएका दलहरू छुट्टिएर एकाएक नयाँ परिस्थिति बनेको थियो। अहिले 2 महिनामै फेरि अर्को राजनीतिक अस्थिरता सिर्जना भएको छ। दलहरूले मूल्य, मान्यता र सिद्धान्तलाई भन्दा क्षणिक लाभहानि हेर्दा यो अवस्था आएको हो। सिद्धान्त र विचारलाई भन्दा सत्ता र शक्तिलाई प्रधानता दिएर सत्ता समीकरण बनाउने र विघटन गर्ने र परिवर्तन गर्ने जुन खालको प्रवृत्ति देखिन्छ अवसरवादी, त्यस कारणले गर्दा नेपालमा चाहिँ समस्या भएको देखिन्छ। 2072 सालमा संविधान जारी गर्दै गर्दाको मुख्य उद्देश्य राजनीतिक स्थायित्व भन्ने थियो। प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, संसद विघटन सहजै गर्न नसकिने जस्ता विषयले राजनीतिक स्थायित्व खोजेको देखिन्छ। तर दलका गतिविधिले संविधानको त्यो भावनालाई कदर गरेको देखिँदैन। अहिले केन्द्रको राजनीतिक चलखेलको असर एमाले नेतृत्वमा सरकार रहेका प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशमा तत्काल पर्ने देखिन्छ। भागभण्डा नमिल्ने अवस्थामा अन्य स्थानमा पनि समस्या आउन सक्छ। माओवादी केन्द्रको 8 सिट मध्येमा एकजना सभामुखमा गइसकेपछि उहाँहरूसँग 7 सिट मात्रै बाँकी छ। एमालेसँग 22 र 7 29 भयो। अब यो 2टा सिट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 सिटले टुपुक्क चाहिँ बहुमत पुगेको अवस्था हो र चाहिँ अब त्यो 2 सिटले चाहिँ समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने भन्ने बित्तिकै पक्का पनि अल्पमतमा पर्छ नै। कसरी जाने, अगाडि बढ्ने भन्ने सन्दर्भमा यहीँकै दलभित्रको सत्ता साझेदार दलभित्रको छलफल हुने नै भयो। तर राष्ट्रिय राजनीतिमा भएको असरले अलिअलि छोइहाल्छ। अरू प्रदेशमा त धेरै फरक पर्छ, तर मधेस प्रदेशमा यो सत्ता समीकरण र नयाँ गठबन्धनले खासै त्यति असर पर्दैन, अलिअलि असर पर्न सक्छ। त्यसो त यस अघि पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत नै लिन नसकेर अर्को सरकार गठन भइसकेको छ। यो प्रदेशमा भने केन्द्रमा फेरिएको राजनीतिले काङ्ग्रेस नेतृत्वको सरकारलाई सञ्जीवनी भन्ने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा समाजवादी सँग हामी सहकार्यमा छौँ। त्यसैमा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको पनि सहभागी हुन्छ र सबैको यो 4वटै दलको सहभागितामा नेपाल सुदूरपश्चिम प्रदेशको सरकार बन्छ। राजनीतिक नेतृत्व सत्ता बाहिर बस्नै नचाहने प्रवृत्ति छ। त्यही कारण पनि यस्तो परिस्थिति आउने गरेको हो। सत्ता गुम्ने बित्तिकै जुन असुरक्षित हुन्छु भन्ने किसिमको मनोविज्ञान हुन्छ, त्यसबेला सिद्धान्तको कुनै अर्थ हुँदैन, आदर्शको मतलब हुँदैन र जो हिजो के बोल्ने त्यसको पनि अर्थ रहँदैन। त्यसैका परिणामहरू हुन्। राजनीतिक दलहरूले सिद्धान्तनिष्ठ राजनीति नगरेकै कारण गठबन्धन बनाउने र भत्काउने खेल चलेको हो, जसको असर सरकारमा मात्र पर्दैन, मुलुकको आर्थिक विकास र समृद्धिमा समेत पर्ने निश्चित छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, 2 महिनामै सत्ता साझेदार दलहरूमा किन खटपट देखिएको होला? जनताको आवाज। सत्ता प्राप्तिको लागि जुनसुकै पनि हत्कण्डा अपनाउनु पर्छ भन्ने मान्यता बोकेको कारणले चाहिँ सबै पद जति आफूले मात्रै ओगट्न खोज्ने, अरूलाई चाहिँ दिनै नखोज्ने, फरक फरक सिद्धान्तका दलहरू भएकोले कसरी चाहिँ आफ्नो हातमा चाहिँ सत्ता शक्ति रहने मात्रै हो, अरू केही पनि होइन। सत्ताको लोभ नै हो। भागभण्डा चाहिँ नमिलेको कारणले गर्दा कुर्सीको लागि, सत्ताको लागि नै भागभण्डा मिल्दैन, अनि फेरि अर्को पछि आफ्नो सहमति गराउनको लागि, आफ्नो सत्ता टिकाउनको लागि विकास निर्माणै गर्दैनन्, खालि कुर्सीको तानातान मात्रै गर्छन्। आफ्नो स्वार्थको लागि विकास गर्नुभन्दा पनि कसरी सत्तामा चाहिँ रहिराख्ने, कसरी आफ्नो चाहिँ सत्तामा केन्द्रित गर्ने भन्नेतिरै लागिरहेको छ। लालचको कारणले अनि एक आपसमा खटपट हुन्छ। सत्तालोलुपताको कारणले चाहिँ खटपट हो, कुर्सीमा चाहिँ कसरी पुग्ने भन्ने धारणाले गर्दा शक्ति र सत्ताको लागि चाहिँ राजनीतिक दलहरूमा यो खटपट भइरहेको छ। जनताको लागि चाहिँ केही गर्ने स्वार्थपूर्त छैनन्, आफ्नै स्वार्थीको लागि चाहिँ खटपट चलिरहेको छ। एक आपसमा लडाउने भिडाउने यो राजनीति हो। स्वार्थ र फाइदा हेर्दाखेरि नै राजनीतिक दलहरूमा चाहिँ बढी खटपट देखिएको छ। सुँगुर, बङ्गुर तथा बँदेलमा लाग्ने अफ्रिकी स्वाइन फिभरको रोगले महामारीकै रूप लिए पनि सरकारले नियन्त्रणको कदम चालेको छैन। गत जेठमा काठमाडौँको कागेश्वरीमा देखिएको यो रोग अहिले झापादेखि डडेलधुरासम्म पुगेको छ। रोगबाट 16 जिल्लाका 20,000 सुँगुर तथा बङ्गुर मरे पनि रोग नियन्त्रण गर्न सरकारले ठोस पहल गरेको छैन। काभ्रे पनौतीका प्रकाश बस्नेतको बङ्गुर फार्म जिल्लामै चर्चित थियो। 3 महिना अघिसम्म 370वटा बङ्गुरले भरिभराउ फार्म अहिले रित्तो हुँदैछ। वैदेशिक रोजगारीमा गएर कमाएको केही रकम र बैंकबाट ऋण लिएर गरेको लगानी स्वाइन फिभरकै कारण डुब्ने स्थितिमा आएको हो। अब लगभग 80 लाख बराबरको क्षति छ हाम्रो यसपालि यो वर्षमा, यही 1 महिनाभरिमा। अब त्यति गर्दै पनि हामीले लगभग 40,000 जतिको चाहिँ औषधि उपचार पनि गऱ्यौँ। त्यो औषधि उपचारले हामीलाई यो बङ्गुरलाई केही पनि गर्दै गरेन, झन् रियाक्सन गरेर झन् औषधि लाएको चाहिँ झन् छिटो मर्यो। बस्नेत मात्र होइन, उनी जस्ता 16 जिल्लाका 100औं किसान अहिले पेसाबाट विस्थापित हुन थालेका छन्। पशुसेवा विभागका अनुसार अहिलेसम्म करिब 20,000 सुँगुर बङ्गुर रोग लागेर मरेका छन्। सार्क मुलुकमा महामारीकै रूप लिएको अफ्रिकन स्वाइन फिभर विरुद्धको खोप विकास हुँदै गरे पनि त्यसको परीक्षण एसियाली मुलुकमा हुन सकेको छैन। यो रोगबाट ठूलो क्षति हुन थालेपछि भारत सरकारले किसानलाई क्षतिपूर्ति दिएरै संक्रमित क्षेत्रका पशु नष्ट गरेर नियन्त्रणको प्रयास गरिरहेको छ। संक्रमित सुँगुर तथा बङ्गुरमा उच्च ज्वरो आउने, कान, पुच्छर, पेटको तल्लो भागमा बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने र मृत्यु हुने गर्छ। छिमेकी मुलुकहरूले यस्तो रोगबाट बच्न जैविक सुरक्षा अपनाउने र संक्रमण भएको क्षेत्र नियन्त्रणमा लिएर त्यस्ता पशु नष्ट गरे पनि हाम्रोमा नियमनसम्म भएको छैन। ऱ्यापिड रेस्पोन्स टिम त्यस्ता चाहिँ तपाईँको प्रत्येक जिल्लालाई कभरेज गरेर मान्छेहरू तोकेर यो ऱ्यापिड रेस्पोन्स टिमको मेम्बर हो, यो रोग लाग्यो भने यसलाई यो विशेषज्ञ भनेर त्यहाँ भएको मान्छेलाई हाम्रो पशु चिकित्सकहरूलाई तोकिदियो भने मलाई लाग्छ यसमा एक्स्ट्रा खर्च पनि हुँदैन। तोकेर बङ्गुर पालन क्षेत्रहरू पनि तोकेर बायोसेक्युरिटी बढीभन्दा बढी गरेर अब हामीले नयाँ ठाउँहरूमा पाल्दाखेरि त्यो विचार गर्नुपर्छ। सुँगुर बङ्गुर पालन व्यवसायबाट पलायन हुन लागेका किसानले पुनर्स्थापनाको कार्यक्रम ल्याउन माग गरेका छन्, तर सरकारले बिमामा आबद्ध भएर सुरक्षित हुन भन्दै आएको छ। अब यस्तो यो अफ्रिकन स्वाइन फिभरमा चाहिँ बिमा गर्न सकिन्छ। सरकारले 80% चाहिँ नि प्रिमियममा अनुदान समेत गरेको हुनाले अब व्यवसायीहरूले चाहिँ बिमा गर्नु पर्यो अनिवार्य रूपमा, र सरकारको दायित्व भन्दा पनि जोखिम कम गर्ने अन्य उपायहरू, सुरक्षणका उपाय चाहिँ बिमा नै रहेको छ। पछिल्लो 10 वर्ष यता नेपालमा सुँगुर बङ्गुर व्यवसाय विस्तार भइरहेको थियो। वैदेशिक रोजगारीबाट फर्किएकादेखि स्वरोजगारसम्मले लगानी बढाएका थिए। तर यो रोगले महामारीको रूप लिन थालेपछि कुल मासुको राष्ट्रिय उत्पादनमा 5% भन्दा बढी योगदान दिने किसान विस्थापित हुन थालेका छन्। पछिल्लो 1 वर्षमा मात्रै सुँगुर बङ्गुर तथा पशुपन्छी पालनबाट हजारौं किसान प्रभावित भए पनि पुनर्स्थापनाका कार्यक्रम ल्याउन राज्यले देखाएको उदासीनताले कृषिमा लगानी गर्न खोज्नेलाई निरुत्साहित बनाएको छ।
कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, करारका कर्मचारी कटौती गर्ने सरकारको तयारीलाई के भन्ने? ए. खर्च घटाउने उपाय, बी. आफ्नालाई राख्ने दाउ र सी. प्रशासनिक अस्थिरता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. खर्च घटाउने उपायमा 34%, बी. आफ्नालाई राख्ने दाउमा 49% र सी. प्रशासनिक अस्थिरतामा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, प्रकोप पीडित किसानलाई पुनः स्थापना गर्न किन अलमल भएको होला? ए. किसान मैत्री नीति नभएर, बी. बीमाप्रति सचेतना अभाव र सी. बजेट नै छैन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब शनिबारको स्वास्थ्य सल्लाह। नेपालमा 36,000 भन्दा बढी व्यक्ति हात्तीपाइले रोगबाट प्रभावित छन्। 40 जिल्लामा यो रोगको प्रभाव रहेको सरकारी तथ्याङ्क छ। सरकारले रोग विरुद्धको औषधि सेवन अभियान पनि चलाइरहेको छ। वास्तवमा हात्तीपाइले रोग के हो र उपचार कसरी हुन्छ? शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर बिमल शर्मा चालिसासँग सहकर्मी कृपाल गौतमले सोधेका छन्। खुट्टाहरू निकै ठुलो हुने, एकदम बाक्लो हुने, मोटो हुने, अनि छाला एकदम बाक्लो भएको, कडा भएको, अनि हात्तीको जस्तो आकारसम्मको देखिने हुनाले यसलाई हात्तीपाइले रोग भनेर भनिएको हो होइन। यसको चाहिँ एकदम आँखाले देख्न नसकिने एकदम माइक्रोस्कोपिक जुकाहरू हुन्छन्, ओम भन्ने हुन्छ होइन, त्यो फिलारिया भन्ने, त्यसको कारणले गर्दाखेरि हुन्छ। जुकाहरू चाहिँ कसरी सर्छ? जुकाहरू चाहिँ सर्ने भनेको चाहिँ यसमा लामखुट्टेको टोकाइले हो। यो चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्दैन। एउटा मान्छे जसको शरीरमा यो जुकाहरू छ, माइक्रोफिलियारियाहरू छ, त्यस्तो व्यक्तिलाई कुनै पनि लामखुट्टेले टोक्यो र त्यो लामखुट्टेले अर्को मान्छेलाई टोक्योपछि भने त्यसरी लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्दछ। यो यसका लक्षणहरू चाहिँ के हुन्? सुरुको लक्षणहरू जतिखेर लामखुट्टेले टोक्छ त्यसको केही समयपछि टोकेको ठाउँमा चाहिँ अलिकति सानो सानो घाउहरू हुने, ज्वरो आउने, त्यो टोकेको पार्टभन्दा अलिकति अलि माथितिरको पार्टहरूको लिम्फ नोड भन्छौँ हामीले, साना साना ग्रन्थीहरू हुन्छन्, त्यो सुन्निने, त्यस्तो हुन्छ ती सुरुका लक्षणहरू। त्यो सुरुका लक्षणहरूमा हामीले त्यति धेरै ख्याल गर्दैनौँ, अब सामान्य कुरा होला भनेर बिर्सेर जान्छौँ र कतिपय अवस्थाहरूमा चाहिँ सुरुमा कुनै लक्षणहरू नदेखिने पनि हुन्छ। तर यसको जुन जुकाहरू छ त्यो कहिले मान्छेको शरीरमा 6 देखि 8 वर्षसम्म बाँच्न सक्छ। कालान्तरमा चाहिँ यसले देखाउने भनेको मेन असर भनेको चाहिँ खुट्टाहरू एकदम सुनिने अथवा शरीरको कुनै अङ्गहरू सुनिने, पुरुषहरूमा चाहिँ हाइड्रोसिलको समस्याहरू देखिने, यस्तो चाहिँ हुन्छ। खुट्टाहरू सुनिन थालेको हामी देख्छौँ, सुन्नेको देख्छौँ। त्यस्तो भइसकेपछि यो रोग फेरि निको हुन्छ हुँदैन? बस्नको लागि चाहिँ के गर्न जरुरी छ? लामखुट्टेको टोकाइ पनि 1-2 चोटिको टोकाइबाट युजली सर्दैन। यो धेरै पटक र लामो समयसम्म टोक्नुपर्छ लामखुट्टेले, अनि बल्ल सर्दछ। त्यो भएर लामखुट्टेको टोकाइबाट बच्न सक्यौँ भने हामी यो रोगबाट जोगिन्छौँ। यदि सुरुको स्टेजमा जतिखेर लामखुट्टेले टोकेको केही समयपछि चाहिँ मान्छेलाई त्यो टोकेको ठाउँमा चिलाउने, ज्वरो आउने होइन, अनि त्यसपछि के अरे घाउ, त्यो टोकेको ठाउँमा घाउ हुने, अनि त्यसपछि लिम्फ नोडहरू बढ्ने, त्यस्तो बेलामा यदि बिरामी आयो र हामीले शङ्का गरेर उसलाई के अरे फाइलेरियासिस हुनसक्छ भनेर शङ्का गरेर रगत जचाउँदाखेरि रगतमा त्यस्तो माइक्रोफाइलेरियाहरू भनेको आँखाले नदेखिने जुकाहरू हो। यो त्यस्तो देखियो भने त्यो स्टेजमा हामीले उपचार गऱ्यौँ भने चाहिँ त्यो बिरामी सन्चो हुन्छ। र यदि त्यो स्टेजमा हामीले उपचार गर्न सकेनौँ र यदि एकदम हात्तीको जस्तो खुट्टा हुने, नामै हात्तीपाइले छ अथवा हाइड्रोसिल हुने त्यस्तो भयो भने हामी निको भएर पहिलाको स्टेजमा आउन चाहिँ सक्दैनौँ। जस्तो हाइड्रोसिल छ भने अपरेसन गरेर हामीले त्यो साइज घटाउन चाहिँ सक्छौँ होइन। त्यस्तै खुट्टाहरूमा खुट्टामा चाहिँ हात्तीपाइलेको लक्षण हात्तीपाइले जस्तो भइसक्यो भने पहिलाको जस्तो नर्मल स्टेजमा ल्याउन चाहिँ सकिँदैन। अर्थ र विकास। मुलुकको अस्थिर राजनीति र पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले लिएको लघुवित्त सम्बन्धी नीतिको असर शेयर बजारमा परेको छ। बिहिबार राष्ट्र ब्याङ्कले लघुवित्तबाट कर्जा लिएका ऋणीले अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने निर्देशन जारी गरेपछि शेयर बजारमा पहिरो नै गएको थियो। शेयर बजारमा वित्तीय संस्थाहरूको हिस्सा 70% भन्दा बढी छ। सरकारी निकाय सकारात्मक नहुँदा शेयर बजार प्रभावित हुने गरेको छ। राष्ट्र ब्याङ्कले अथवा सरकारमा रहने या नीति नियममा रहनेहरूले यो कुरो उनीहरूले बुझेको छैनन् कि पुँजी बजारको सम्भाव्यता कति छ, यसको चाहिँ यसले कति इकोनोमीमा
पुँजी चाहिँ आपूर्ति गर्छ भन्ने कुरा त्यसको कुनै उनीहरूको बुझाइ अथवा त्यसमा उनीहरू सिरियस नै छैनन्। त्यो नभएको कारणले उनीहरू यसमा चाहिँ जथाभावी किसिमले हाफाजाड किसिमले चाहिँ नीति नियमहरू बनाउने गर्छन्। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले ल्याउने नीतिले पुँजी बजार प्रभावित हुने गरेको छ। गत आर्थिक वर्षको मौद्रिक नीतिले सेयर धितो कर्जामा कडाई गरेपछि 3200 बिन्दुसम्म पुगेको नेप्से परिसूचक 1800मा झरेको थियो। अहिले केही सम्हालिन खोजे पनि राष्ट्र ब्याङ्कले कर्जामा कडाई गरेपछि लघुवित्त समूहको सेयरमा एकै दिन 412 अङ्कको गिरावट आएको थियो, जसमा 27वटा कम्पनीको सेयर मूल्यमा त नकारात्मक सर्किट नै लागेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धलाई कसरी व्याख्या गर्ने भन्ने विषयमा सहमति नजुरेपछि विश्वका ठूला अर्थतन्त्र भएका मुलुकका अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका प्रमुख सम्मिलित G20 सम्मेलन संयुक्त वक्तव्य विनय सकिने भएको छ। सहभागी मुलुक युक्रेन युद्धसँगै विकासशील मुलुकको ऋणभारले सृजना गरेको निराशाका विषयमा पनि अनिर्णित रहे। G7मा सहभागी अमेरिका तथा उसका सहयोगी मुलुकले युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्नुपर्ने प्रस्ताव राखे पनि चिनिया र रुसी प्रतिनिधिहरूले आपत्ति जनाएपछि सहमति हुन सकेको थिएन। रुसले अतिक्रमण या युद्ध नभनी युक्रेनमाथि विशेष सैन्य कारवाही भन्ने शब्द राख्नुपर्ने अडान लिएको थियो। भारतले कुनै पनि वक्तव्यमा युद्ध शब्द नराख्न दबाव दिएको थियो। यस वर्ष G20 को अध्यक्षता गरिरहेको भारतले युक्रेन युद्धका विषयमा आफूलाई तटस्थ राख्दै कूटनैतिक समाधान खोज्नुपर्नेमा जोड दिँदै आएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 विश्वकप एसियाली क्षेत्रको छनौटमा नेपालले कुवेतलाई 243 रनको विशाल अन्तरले हराएको छ। नेपालका लागि कप्तान देव खनाल र अर्जुन कुमारले शतकीय पारी खेल्दा आकाश चन्दले सर्वाधिक 6 विकेट लिए। टस जितेर पहिले ब्याटिङमा आएको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 343 रनको योगफल बनाएको थियो। मध्यम सुरुवात गरेको नेपालले 40 रन बनाउँदा 2 विकेट गुमाएको थियो। ओपनर दीपक बोहरा 13 रन बनाउँदै पेभिलियन फर्किए। सिङ्गापुर विरुद्ध अर्धशतक बनाएका आकाश त्रिपाठी मात्र 2 रनमा रनआउट पाए। त्यसपछि नेपालका लागि कप्तान देव खनाल र अर्जुन कुमारले 175 रनको विशाल साझेदारी गरे। देव र अर्जुन दुवैले शतकीय पारी खेले। नेपालका लागि कुनै पनि प्रतिस्पर्धामा एकै पारीमा 2 खेलाडीले शतक बनाएको यो पहिलो पटक हो। देवले 117 बलमा 9 चौका र 3 छक्का प्रहार गरी 125 रन बनाएका थिए भने अर्जुन कुमारले 112 बलमा 12 चौकाको मद्दतमा 108 रनको पारी खेले। विशाल विक्रम केसी 23, दीपक बोहरा 19 तथा सुभाष भण्डारीले 2 रन बनाएका थिए। दीपक प्रसाद डुम्रे 20 तथा दिपेश कडेल 2 रनमा अभिजित रहे। अर्षद साहिल, काजमी तथा हेनरी थोमसले 2 विकेट हात पारे। जवाबमा उत्रिएको कुवेत 30.5 ओभरमा 100 रनमा समेटियो। ओपनर हेद किशोर बाई हिन्सुले 16, जुड क्रिस्टोफर साल्दानले 26 तथा युसुफ रसिक मोहम्मदले 19 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। आकाश चन्दले सर्वाधिक 6 विकेट लिए। उनले 9.5 ओभरमा बलिङ गर्दा मात्रै 38 रन खर्चिएका थिए। हेमन्त धामी र दिपेश कडेल दुवैले 2 विकेट हात पारे। अब नेपालले सोमबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। आईसीसी विश्व क्रिकेट लिग 2 मा नेपालले शीर्ष 3 मा रहँदै सोझै विश्वकपको ग्लोबल छनौट खेल्न 2 सिरिजका 7 खेल जित्नुपर्ने भएको छ। नामिबियाले आफ्नो अन्तिम खेलमा युएईसँग 7 विकेटको पराजय बेहोरेपछि यस्तो समीकरण बनेको हो। लिग 2 को तालिकामा शीर्ष स्थानमा रहने टिमले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। लिग 2 च्याम्पियन स्कटल्यान्ड 36 खेलबाट 50 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। यस्तै समान खेलबाट दोस्रो स्थानमा रहेको ओमानको 44 र तेस्रो स्थानमा रहेको नामिबियाको 39 अङ्क छ। 28 खेलबाट 26 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा छ। यदि नेपालले अब युएई र टियु मैदानमा हुने सिरिजमा युएई र पपुवा गिनीसँग खेल्ने 8 मध्ये 7 खेलमा जित दर्ता गरे नेपालले सोझै विश्वकपमा स्थान बनाउनेछ। तर युएईले बाँकी सबै खेल जिते नेपालको शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्ने सम्भावना सकिनेछ, किनभने युएईको 28 खेलबाट 29 अङ्क छ। यदि उसले बाँकी सबै खेल जिते 45 अङ्क जोड्दै शीर्ष 2 मा रहनेछ। आयोजक धरान फुटबल कप बुढासुब्बा गोल्ड कपको पहिलो खेलबाटै बाहिरिएको छ।
आज भएको उद्घाटन खेलमा पाहुना टोली युकेएफसी भारतसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि धरान पहिलो चरणमै रोकिएको हो। निर्धारित 90 मिनेटमा दुवै टिमले गोल गर्न नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पेनाल्टी सुटआउटमा धरानका रिबस मास्केको प्रहार युकेएफसीका गोलरक्षक मनोज प्रधानले रोक्नु नै धरानका लागि दुर्भाग्य बन्न पुग्यो। धरानका लागि रोमन लिम्बू, दोर्जे शेर्पा र मदन लाबुनले गोल गरेका थिए। युकेएफसीका लागि आकाश प्रधान, सुब्रतो सोरन, राज राउत, सिद्धान्त छेत्री र साहिल राईले गोल गरेका थिए। भोलि बागमती युवा क्लब सर्लाही र इभिनियर फुटबल क्लब क्यामरुन बीच प्रतिस्पर्धा हुनेछ। त्रिभुवन आर्मी फुटबल क्लब भद्रपुर झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। ए डिभिजन लिग प्रतिद्वन्दी सङ्कटालाई 1-0 गोलले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। मेची रङ्गशालामा भएको खेलको निर्धारित समयमा गोल हुन सकेन। त्यसपछि 14 मिनेट थप गरिएको समयमा आर्मीले डेडलक तोडेको हो। 102 मिनेटमा सुशान्त चौधरीले गरेको फ्री किक प्रहारमा वैकल्पिक खेलाडी चेतन केसीले गोल गरेका हुन्। सोही गोल नै आर्मीको जितमा पर्याप्त बन्यो। अब आर्मीले उपाधिका लागि भोलि हुने सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आज केपी ओली फुटबल क्लब केपी ओली कपको सेमिफाइनलमा प्रवेश गरेको छ। केपीएफसीले आज जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा हराएको हो। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले निर्धारित समयसम्म एक गोलको बराबरी खेलेका थिए। 42औं मिनेटमा गोलरक्षक पूर्णबहादुर चेम्जोङले नियन्त्रणमा लिन नसकेको बलमा राहुलले गोल गरेका हुन्। तर यो अग्रतालाई जावलाखेलले अन्तिमसम्म निरन्तरता दिन सकेन। आयोजक टिमले दोस्रो हाफमा बराबरी गोल फर्कायो। मध्यभागबाट आएको बललाई मार्टिन अजाईले बक्स नजिकैबाट उत्कृष्ट गोल गर्न सफल भए। त्यसपछि निर्धारित समयसम्म दुवै टिमबाट थप गोल हुन सकेन, जसका कारण खेलको निर्णय टाई ब्रेकरबाट भएको हो। आयोजकका लागि कप्तान विक्रम लामा, आदित्य साक्य, अशोक खवास, लोकेन लिम्बू र अनिल महर्जनले गोल गरे। जावलाखेलका लागि कप्तान सीमान्त थापा, समिराज ठोकर, फोडे फफाना, अब्दुल अजिजले गोल गरेका थिए। आयोजक न्यू डायमन्ड युथ क्लबले बागमती प्रदेश अन्डर-18 खुल्ला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। काठमाडौँको नैकाबमा भएको फाइनलमा न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबलाई 4 सेटमा हराएको हो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।